नमस्कार। यो हो टेलिभिजनको विशेष सन्दर्भमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ डाक्टर जागेश्वर गौतम। उहाँ वरिष्ठ चिकित्सक हुनुहुन्छ, मेडिकल काउन्सिलका पूर्व अध्यक्ष। उहाँसँग आज म समग्रमा संसारलाई तबाह बनाइरहेको छ, अत्याइरहेको छ कोरोना भाइरस, जसका कारण मानिस यति अशान्त छ। संसारका शक्तिशाली देशहरू हामीभन्दा बढी पीडित छन्। नेपालीहरू पनि पछिल्लो समय चेतनाको स्तर अलि बढोत्तरीमा छ। फलत कोरोना भाइरससँग लड्ने कसरी क्षमता विकास गर्ने, के गर्नुपर्छ, के गरिनु हुँदैन, यो आम जिज्ञासाको विषय यथावत छँदैछ। डाक्टर जागेश्वर गौतम एउटा अनुभव प्राप्त वरिष्ठ चिकित्सक पनि हुनुहुन्छ। उहाँसँग आज म कोरोना भाइरस र यस सँगसँगै जोडिएको जो नेपाली अहिले लकडाउन, यसबाट पनि एक हिसाबले आर्थिक सामाजिक विविध कारणले बडा अप्ठ्यारो अवस्थामा पनि छन्। व्यवहार त लकडाउनको पनि केही विकल्प थियो कि, यावत विषयलाई केन्द्रमा राखेर उहाँसँग केही विश्लेषणात्मक केही सूचनामूलक कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ डाक्टर साहब। हस्, धन्यवाद। अब प्रारम्भ मैले कहाँबाट गरेँ भने नि, मूलतः मानिसको आम चासो भनेको कोरोना भाइरस। कोरोना भाइरस अब धेरैले कोरोना भाइरस यो हो ऊ हो यसरी बुझाउने प्रयत्न भएको छ, तर सामान्य मानिसलाई बुझ्ने भाषामा मैले डाक्टर साहबबाट यो जवाब चाहेँ, किनभने त्यो दर्शकको चाहना पनि भयो। कोरोना भाइरस हो के, यसको उद्गम र यसबाट बच्नका लागि सामान्य मानिसले ख्याल गर्नुपर्ने विषय के हो, मैले यहीँबाट सुरु गरेँ। कृपया डाक्टर साहब। अब कोरोना भाइरस भनेको एउटा भाइरसको प्रजाति हो, होइन, एउटा जाति हो। यो चाहिँ जनावरहरूमा, चराहरूमा, अरूमा चाहिँ यो पाइन्थ्यो, होइन। प्राण तत्त्व भएको चिजमा यो भाइरस भनेको एउटा पार्टिकल हो, फ्याटबाट पार्टिकल हो यो, होइन। आफै एक्लै चाहिँ यो बाँच्न सक्दैन। यसलाई बाँच्नका लागि केही न केही मिडियम चाहिन्छ, होइन। त्यो धेरै मिडियमहरू हुन सक्छन् र यो चाहिँ मान्छेको शरीरमा चाहिँ एट्याक गर्दैन थियो यसले। यसको म्युटेसन भयो। म्युटेसन भनेको यसको आनुवंशिक परिवर्तन भयो। त्यो परिवर्तन जस्तो मान्छेको आनुवंशिक परिवर्तन हुन 10,000 वर्ष लाग्छ भनिन्छ, यसको तुरुन्त चाहिँ घन्टामा यसको परिवर्तन हुन्छ र परिवर्तन भएर यसले ह्युमनलाई चाहिँ, मानव जातिलाई चाहिँ एट्याक गर्ने भयो यो, होइन। र यो चाहिँ अहिले हालसाल चाइनामा वुहानबाट हामीले यसलाई देख्यौँ, होइन। हाम्रो मेडिकल फ्याटर्निटीले कोरोना भाइरसको यो महामारी चीनबाट सुरु भएको हामीले देख्यौँ। यसको अरू प्रजातिहरूले पहिला पनि असर नगरेको होइन, होइन। पहिला पनि केही ठाउँमा एपिडेमिक पहिला पनि फैलिएको, तर यो प्रजातिको चाहिँ एपिडेमिक अहिले त पेन्डेमिकै भयो, संसारभरि आक्रान्त पारेको छ यसले। यो चाहिँ चाइनाबाट सुरु भयो र अब हामीले बुझ्नुपर्ने कुरा के छ भने डिजिजको आफ्नै साइकल हुन्छ, होइन। कहीँ रिजर्भोयर हुन्छ। रिजर्भोयर भनेको त्यो भाइरस बस्ने भाँडा हो, त्यो भनेको रोगी हो अहिले चाहिँ, होइन। एउटा रोगी हो, त्यसबाट अर्को रोगीमा यो सर्नुपर्छ रोग लाग्नका लागि, र यो सर्ने प्रक्रियालाई हामीले कहीँ न कहीँ ब्रेकडाउन गर्नुपर्छ। यो साइकललाई हामीले ब्रेक गरेन भने यो प्रोपागेट भइरहन्छ, एकबाट अर्को, अर्कोबाट अर्कोमा सरिरहन्छ। यो हाइली कन्टाजियस जगतबाट अर्को प्राणीमा सर्छ, मानव होस् या प्राण भएको, प्राण तत्त्व भएको। आजको दिनमा भन्दाखेरि यो ह्युमनदेखि मानवदेखि मानवमा सरिरहेछ, होइन। एउटा मानवमा भएको कोरोना भाइरस अर्को मानवमा जुन गइरहेको छ, यो जाने प्रक्रियालाई रोक्न जरुरी छ। डाक्टर साहब, यसैमा एउटा जिज्ञासा फेरि यो पनि रहन सक्छ, किनभने म दर्शकलाई नै फोकस गरिरहेको छु। पहिले यो प्रकृतिको किन भाइरसको उत्पन्न भएन, यतिखेर किन भयो भन्दा के अनुमान गर्न सकिन्छ? अब यो म्युटेसन हो भन्न सकिँदैन। म्युटेसन केले, कुन चाहिँ कारणले म्युटेसन भयो, त्यसको चाहिँ आन्तरिक स्ट्रक्चरमै परिवर्तन हो नि त म्युटेसन भनेको। क्रोमोजोमको लेभलमै परिवर्तन हो नि त, होइन। भने जस्तै
कसरी के कारणले परिवर्तन भयो भनेर अहिलेसम्म यसको रिसर्च फाइन्डिङ चाहिँ आएको छैन, तर परिवर्तन भएर आयो यो होइन। पहिला मान्छेलाई असर नगर्ने अहिले मान्छेलाई असर गर्ने चाहिँ भयो यो होइन। अब मैले अगाडिको कुरालाई थोरै कन्टिन्यू गर्न चाहेँ कि एकजना मान्छेबाट अर्को मान्छेमा जाने भनेको नाक, मुख र आँखाबाट यो शरीरभित्र जान्छ। शरीरभित्र भइसकेपछि घाँटी र फोक्सोमा यसले चाहिँ त्यहाँनिर गएर यो मल्टिप्लाई हुन्छ, ह्युमन कोषसँग कम्बिनेसनमा बसेर यो ग्रो गर्ने हो। यसको कोलोनाइजेसन बढ्ने, सङ्ख्यामा वृद्धि हुने होइन, किनभने एउटै भाइरसले त यो गर्दैन नि त। चाहिने भाइरल लोड भन्छौँ हामी, रोग बनाउनका लागि चाहिने भाइरस इन्ट्री भइसकेपछि त्यसले भित्र गएर बढ्न थाल्छ र खास गरी यसले चाहिँ फोक्सोमा असर गर्छ होइन। अब यसरी एउटा मान्छेबाट अर्को मान्छेमा नजानलाई के गर्न सकिन्छ भन्ने कुरा इम्पोर्टेन्ट छ। एउटा सोसल डिस्टेन्सिङ, बस्दाखेरि कम्तीमा पनि सामाजिक दूरी कायम, मतलब मानिसको एक अर्का बिचको दूरी चाहिँ कायम गर्नु पर्यो। त्यो दूरी कम्तीमा पनि 1 मिटर हुनुपर्छ होइन। 1 मिटरभन्दा टाढाको दूरीमा बस्यो भने झन्डै 3 फिटको हामी कुरा गर्दैछौँ। र जस्तो बोल्दाखेरि, हाच्छिउँ गर्दाखेरि, खोक्दाखेरि जुन निस्किन्छ भाइरस, त्यो भाइरस चाहिँ ड्रप हुन्छ भनेको मतलब भुइँमा झर्छ। 1 मिटरसम्म जान सक्छ, त्योभन्दा टाढा जाँदैन, त्यो भुइँमा झर्छ। अब भुइँमा झर्छ अथवा सामानमा झर्छ, टेबलमा झर्ला, कपडामा झर्ला, यस्तो झरिसकेपछि त्यसलाई छोयो। झरेपछि जुन जस्तो भुइँमा झर्छ, कपडामा झर्छ, कुनै सामानमा झर्छ अथवा यही टेबलमा झर्यो होला, त्यो झरेपछि चाहिँ कतिसम्म त्यो जीवित रहन सक्छ? यो 8-10 घन्टासम्म जीवित रहन सक्छ। भनेपछि जहाँ पाए त्यही छुनु भएन, हातले अलिकति ख्याल गर्नु पर्यो। हातले छोइयो भने मानिलिनुहोस्, छोए पनि नछोइयो भने चाहिँ के गर्ने? आजको दिनमा छोए पनि नछोए पनि तपाईँले चाहिँ विचार गर्दाखेरि के विचार गर्नु पर्यो भने तपाईँले छोए भन्ने नलागे पनि छोएको हुनसक्छ। केमा छ भन्ने थाहा छैन, ढोकाको चाहिँ कब्जामा छ कि होइन, झ्यालमा छ कि तपाईँको लुगामा छ कि, अथवा बसमा हिँड्नुहुन्छ भने बसको डन्डीमा छ कि, तपाईँले प्रयोग गर्ने झोलामा छ कि, कहाँ के लागेको छ थाहा छैन नि। हो, त्यसो भएको भएर हरेक ठाउँमा कोरोना भाइरस छ भन्ने ज्युम गर्नुपर्छ। मानिसले त्यसरी बुझ्नु पर्यो, हरेक ठाउँमा कोरोना भाइरस हुन सक्छ या छ, त्यसकारण के चिजमा ख्याल गर्नु पर्यो? अब मानिलिनुहोस्, अब जस्तो मानिलिनुहोस् घरमा गइयो त पहिलो काम के गर्नु पर्यो? किनभने म यो आम घरभित्र छिर्दा बित्तिकै पहिलो कुरा साबुन पानीले हात धुनु पर्यो होइन, अनि लुगाहरू खोलेर एक ठाउँमा राख्नु पर्यो, अनि फेरि साबुन पानीले हात धुनु पर्यो। यदि त्यसो गर्न सम्भव छैन भने सेनिटाइजरले हात चाहिँ पुछ्नु पर्यो। हातमा सेनिटाइजर लगाएर मिचमाच माड्नु पर्यो, त्यसो गर्नु पर्यो। त्यसो गरेको खण्डमा यो चाहिँ फ्याट पार्टिकल भएको हुनाले साबुनले राम्रोसँग यसलाई चाहिँ पखाल्न सक्छ, बाँच्दैन त्यो अवस्थामा। यो हाम्रो हातमा भएको पखालिएर जान्छ त्यो। अर्को कुरा सेनिटाइजर जुन अल्कोहल 70% अल्कोहल हुन्छ, त्यो अल्कोहलले पनि यो चाहिँ फ्याट पार्टिकललाई चाहिँ डिट्याच गर्छ। पानीले मात्र धोएर हुँदैन, पानीले तपाईँको हातमा लागेको भाइरस चाहिँ डिट्याच हुँदैन, हातबाट जाँदैन पखालिएर। हात धुन पनि कम्ती सबै भागमा, औँलाको कापमा, हत्केलामा, अगाडि पछाडि हुने गरी राम्रोसँग कम्तीमा पनि 20 सेकेन्ड मिची धुनुपर्छ। त्यसो गरेको खण्डमा तपाईँको हातमा लागेकै रहेछ चाहिँ कोरोना भाइरस, कोभिड भाइरस भने पनि त्यो चाहिँ तपाईँको शरीरमा अन्त जान पाउँदैन। डाक्टर साहब, यो एउटा विषय फेरि स्पष्ट गरिदिनु पर्यो। जस्तो डाक्टर साहबले भन्नुभयो आँखा, नाक, मुख, यो हाम्रो प्वाल भएका चिजहरू। हजुर, यसदेखि बाहेक कानमा पनि 2टा प्वाल छ, हाम्रो मूत्रद्वार, गुदद्वार, त्यहाँ पनि प्वाल छ, अनि शरीरका साना साना आँखाले त्यति नदेखिने साना साना प्वालहरू, छाला, हाम्रा हरेक छालाहरूमा प्वाल छ। यो अवस्थालाई चाहिँ कसरी बुझ्ने? त्यहाँबाट चाहिँ प्रवेश गर्यो भने जस्तो कानबाट, गुदद्वारबाट, मूत्रद्वारबाट या अरू साना साना भागबाट प्रवेश गर्न सक्ने स्थिति छ कि छैन, यसको बारेमा अलि स्पष्ट पारिदिनु त। अब मैले अघि नै भनिहालेँ,
नाक मुख र आँखाबाट त यो जान्छ नै भित्र होइन। कानबाट कानको जाली इन्ट्याक्ट भएको मान्छेमा भित्र जान सक्दैन, त्यहाँ ब्यारियर छ। जस्तो कान चाहिँ घाँटीसम्म जोडिएको हुँदैन, बिचमा टिम्प्यानिक मेम्ब्रेन हुन्छ, त्यसले प्रिभेन्ट गर्छ। र दिशा पिसाब गर्दा शरीरको छालाबाट जाने प्रमाणहरूले यो कुरा देखाएको छैन। यो चाहिँ जाँदैन, त्यहाँबाट इन्ट्री गर्दैन, भित्र छिर्दैन, पस्दैन। यो भनेपछि नाक मुख र आँखा चाहिँ बडा बचाउनु पर्ने रहेछ। हात धुने, बचाउने भनेको हात धुने हो। डाक्टर साहब, अब यसको यो विषय, यसको उद्गम स्थलको कुरा गरौँ न। चीनको वुहानमा भयो, तत्पश्चात यो युरोप, अमेरिका, इरान अनि छिमेकी देशहरूमा पनि गयो, सिङ्गापुरमा भयो, दक्षिण कोरियामा सहज ढङ्गले उनीहरूले सुल्झाए, सिङ्गापुरमा पनि सुल्झाए, चीनमा सुल्झाए। तर पश्चिमा देशहरूमा यसको व्यापक फैलिएको छ र ठुलो एउटा भयावह अवस्था सिर्जना भएको छ। हामीहरू चाहिँ अब पछिल्लो समयको स्थिति अलिकति प्रयत्न गर्दैछौँ हामी यसलाई कसरी सुल्झाउन सक्छौँ भनेर। यो अवस्थालाई चाहिँ कसरी बुझ्ने डाक्टर साहब? यसको उद्गम त्यही चाहिँ वुहानमै चाहिँ उद्गम किन भयो भनेर मान्ने? अब यस्तो कुरा हुन्छ, वुहानमा यो सुरु भयो, किन वुहानमै सुरु भयो भनेर हामीले प्रमाणहरूले हामी भन्न सक्ने अवस्थामा पुगेका छैनौँ। हामीले रिसर्च गर्दै गयो भने, अध्ययन गर्दै गयो भने, चाइनिज वैज्ञानिकहरूले पनि अध्ययन गरिरहनु भएको छ, उहाँहरूले पत्ता लगाउनु होला किन वुहानमै सुरु भयो होइन। त्यो कुराको एन्सर चाहिँ आजसम्म भेटिएको छैन। अब सुरु त भयो होइन, सुरु हुँदा बित्तिकै त्यहाँ पनि यो कोरोना भाइरस हो, यो कोभिड-19 हो भनेर भन्ने डाक्टरको कुरा पनि पत्याइएन होइन। पछि चाहिँ उहाँलाई कोरोनाकै इन्फेक्सन भयो र पछि उहाँ बित्नु पनि भयो। तर उहाँले जे कुरा अगाडि ल्याउनु भयो त्यो कुरा पछि चाहिँ उपयोगी हुन गयो। र चाइनाको चाहिँ त्यहाँको लोकल गभर्मेन्टले, चाइना सरकारले के गर्यो भने वुहानलाई पुरै सिल्ड गर्यो वरिपरिबाट होइन। त्यहाँको करिब 6 करोड पपुलेसनलाई घेरेर त्यो भित्रकोलाई चाहिँ भित्रै आइडेन्टिफाई गर्ने, ट्रिटमेन्ट गर्ने, त्यहाँभन्दा बाहिर कसैलाई जान नदिने। किन मान्छेले लिएर जाने हो नि, यो हावामा उडेर जाने होइन नि। त्यसो भएको र मान्छेहरूको मोबिलिटी रेस्ट्रिक्ट गर्दा साथ त्यो बाहिर निस्किन पाएन। र त्यहीँनिर चाहिँ त्यो पुरै चाहिँ कन्फाइन्ड भयो, उपचार भयो र ठिक भयो। अहिले त वुहान सहर चाहिँ पार्सियल्ली खुलिसक्यो होइन। र यो उहाँहरूले कडाइका साथ यो गर्नुभयो र कन्ट्रोल गर्नुभयो। उहाँहरूलाई म चाहिँ धन्यवाद दिन चाहन्छु, राम्रो काम गर्नुभयो। सिस्टमले धेरै राम्रो काम गर्यो। तर कुनै के अरे टुरिस्टहरू, कुनै मान्छेहरू वुहानमा गएको थिए, ती मान्छे चाहिँ बाहिर देशमा निस्के र निस्किँदाखेरि उनीहरूले इन्फेक्सन पनि साथमै लिएर गए होइन। उनीहरूलाई पनि उनीहरूको देशमा क्वारेन्टाइनमा राख्नु पर्थ्यो त्यसरी जाने मान्छेहरूलाई। किनभने यो त आगो जस्तै हो नि, जङ्गलमा डढेलो लगाउनलाई सानो आगोको झिल्को भए पनि पुग्छ होइन। भने जस्तै कोरोना भाइरस त्यहाँ पुग्यो, पुगिसकेपछि अब त्यहाँनिर चाहिँ इन्फेक्सन सुरु भयो, अब ट्रान्समिसन सुरु भयो। यो एकदम हाइली कन्ट्याजियस भएको हुनाले 1, 2, 2बाट 4, 4बाट 8, 8बाट 16 हुँदै यो चाहिँ बढ्दै जान थाल्यो। र त्यहाँ यो चाइनामा पनि अलि ढिलो भएको थियो पत्ता लगाउनलाई। र पछि कति देशहरूले त यो राम्रोसँग चाहिँ त्यसलाई सिरियसली लिन पनि लिएनन् होइन। यही बिचमा चाहिँ इटालीको कुरा गर्नुहुन्छ भने इटालीमा फुटबल गेम भयो, 60,000 दर्शक थिए अरे त्यहाँ चाहिँ के अरे वाटर फेस्टिभल भयो होइन स्पेन, इटलीमा। त्यो कुराहरूले चाहिँ धेरै मान्छेहरूमा यो झन् फैलियो। जस्तो पहिलो कुरा गर्नुहुन्छ भने चाइनाभन्दा बाहिर साउथ कोरियामा, इरानमा, इटलीमा पहिला हो नि यो ट्रान्समिसन भएको। यदि त्यसलाई चाहिँ त्यहाँ क्वारेन्टाइनमा राखेको भए, त्यहाँबाट आएका मान्छेहरूलाई चाहिँ टेस्ट गरेको भए, कन्फाइन गरेको भए होइन, सायद यो अवस्था आउने थिएन। यसमा ढिला भयो र अहिले पनि कति देशहरूले अझ ढिला गरिरहेछन्। यसको पनि केही हिसाब किताब निकाल्न सकिन्छ? एउटा मानिसले, कोरोना भाइरस भएको मानिसले कतिजनासम्म मानिसलाई सार्न सक्छ? जस्तो एकचोटि फुवा गरेर फुक्यो भने कतिजनासम्म जान सक्छ भन्ने हुन्छ कि, अथवा के त्यसको केही हिसाब? त्यसमा धेरै कुरा भर पर्छ। एउटा कुरा त
उसको नजिक कतिजना मान्छे छन् इम्पोर्टेन्ट छ होइन। जस्तो प्लेनमै आएका मान्छेको कुरा गर्नुहुन्छ भने पनि एकजना चाहिँ कोभिड-19 रोग लागेको मान्छे प्लेनमा आएर सबै प्लेनको 100%लाई त सारेन नि, किनभने त्यसमा कति डिस्टेन्समा मान्छे थियो होइन, कति समयसँगै बस्यो होइन, अनि भाइरल लोड भन्छौँ हामी, त्यो खोक्दा हाच्छिउँ गर्दा होइन यसो गर्दा कति भाइरस बाहिर निस्किन्छ। एउटा सर्टेन चाहिँ लेभल नपुगिकन त्यो इन्फेक्सन हुँदैन। सबै के अरे भाइरस आएका मान्छेहरूमा लिएका मान्छेहरूमा सबैमा एउटा भाइरस मात्रै छिर्दैमा रोग लागिहाल्ने भन्ने होइन, त्यसको पनि डोज हुन्छ होइन, लोड हुन्छ के भाइरसको पनि। यो कारणले चाहिँ भर पर्छ। ठ्याक्कै तपाईँले भनेको प्रश्नको उत्तर एकजनाले यतिजनालाई सार्छ भनेर ठ्याक्क त्यसरी भन्न सकिँदैन। कुन लेभलमा उसलाई भाइरसले आक्रमण गरेको, कति भाइरस छ, कतिवटा भाइरस बाहिर निस्क्यो, कतिवटाले इन्ट्री पायो होइन, अनि त्यो भाइरस लिने प्राप्त गर्ने मान्छेको इम्युनिटी कस्तो छ होइन, प्रतिरोध क्षमता के छ, रोगको विरुद्धमा लड्ने शक्ति पनि छ नि हो। त्यस्तो कुराहरूले गर्दा ठ्याक्कै त्यसरी भन्न सकिँदैन। त एउटा भाइरसयुक्त मानिस, यो कोभिड-19 भाइरस कोरोना भाइरस भएको मानिस, उसले चाहिँ फुवा गर्दा 1 मिटरभन्दा टाढा चाहिँ त्यो भाइरस जान सक्दो रहेछ भनेर मानिदो रहेछ होइन। कस्तो हो भने 1 मिटरभन्दा टाढा जाँदा त्यो भुइँमा झर्छ। 1 मिटरभन्दा टाढा चाहिँ खोक्दा हाच्छिउँ गर्दा पुग्दैन, त्यो जाँदैन। जसरी हामीले ढुङ्गा फाल्यौँ भने ढुङ्गा पर पुगेपछि ढुङ्गा ड्रप हुन्छ नि तल, त्यस्तै हामीबाट भाइरस बाहिर फ्याँकिँदा पनि त्यो सर्टेन डिस्टेन्समा गएपछि भुइँमा झर्छ। डाक्टर साहब, यो अर्को जिज्ञासा, जस्तो बालबालिकालाई कोरोना भाइरस भयो भने पनि उसलाई असर गर्दैन, तर उसबाट अरूमा सर्छ भन्ने कतै सुनिन्छ एक, र बुढाबुढी खास गरी 70 वर्ष नागेका, डायबिटिसका रोगी, मुटुका रोगी, किडनीका रोगी अनि छातीका घातक रोगबाट पीडितहरू, यस्ता मानिसहरू बढी सङ्क्रमणको शिकार हुन्छन्, बढी सावधान हुनुपर्छ भनिन्छ। यो मान्यता ठिक कि गलत? बच्चामा सर्दैन भन्ने चाहिँ करेक्ट होइन। बच्चामा पनि भएको छ, हुन्छ, बच्चामा पनि, बच्चाको पनि डेथ हुन्छ। तर के हो भने तपाईँले भन्नुभए जस्तै मान्छेको रोगको विरुद्धमा लड्ने शक्ति कम भएका होइन, जस्तो स्टेरोइड खाइरहेका होइन, औषधिहरू खाइरहेका बिरामीहरू, डायबिटिज भएका, ओल्ड एज होइन, मालन्युट्रिसन भएका, पहिला छातीको रोग लागेका, यस्ता मान्छेहरूमा त्यो रोगले च्याप्ने, सिरियस बनाउने चान्सेस बढी हुने हो। त्यसो भएर जुन हामीले अहिले डेथ सुनिरहेछौँ नि स्पेन को इटालीको, त्यहाँ ओल्ड एज पपुलेसन एकदम धेरै छ। मोर देन 20% पपुलेसन मोर देन 60 इयर्सको छ। बहुत डाक्टर साहबले एकदम ठिक विषय, त्यो पनि उदाहरण हाम्रा खास गरी नेपाली दाजुभाइहरूका लागि बडा उपयुक्त हुनसक्छ। जस्तो इटाली र स्पेनमा त्यो डेथ रेट एकदम धेरै छ, 10% झन्डै 12% छ स्पेनको। त जतिलाई कोरोना भाइरस भएको छ त्यसमध्येमा झन्डै 10-12%को दरमा त्यहाँ मृत्यु भएको छ। अमेरिकाको अलिक कम जस्तो देखिन्छ, तर त्यो बढोत्तरीमा छ। अरू कतिपय देशमा 2%, 3%को हाराहारीमा छ। यो फरक किन देखिएको छ संसारको? अब मैले भन्दै थिएँ यो कुरा, एभरेजमा चाहिँ 4.something% देखिएको छ यसको डेथ रेट होइन, अहिलेसम्मको अनुभवलाई हेर्दाखेरि। तर यो यसरी नै कायम होला कि नहोला त्यो चाहिँ फ्युचरले बताउँछ। यसमा अलि अनुसन्धानको जरुरी छ। र जहाँसम्म चाहिँ यो दुईटा तपाईँले मेन्सन गर्नुभएको देशमा धेरै छ भन्नुभएको छ, त्यहाँ दुईटा कारण हुनसक्छ। एउटा कारण ओल्ड पपुलेसन धेरै छ, त्यहाँ सिनियर सिटिजन, ज्येष्ठ नागरिकहरूको धेरै छ। अब दोस्रो कारणको बारेमा ठ्याक्कै भन्न गाह्रो छ, तर पनि केही सम्भावनाहरूको बारेमा कुरा गर्न सकिन्छ। जस्तो उनीहरूकोमा चाहिँ यो रोगको विरुद्धमा लड्ने शक्ति कम छ कि, त्यसमा क्लाइमेटको पनि चाहिँ कोरिलेसन छ। गर्मी ठाउँमा मान्छे मर्दैन भनेको होइन, गर्मी ठाउँमा पनि मान्छे मर्छ, जाडो ठाउँमा पनि मान्छे मर्छ। तर जहाँ टेम्परेचर कम छ
त्यहाँ चाहिँ अलि धेरै डेथ भएको देखिएको छ। हुन त यो रोगको इतिहास हिस्ट्री धेरै लामो छैन, अहिले ठ्याक्कै पिन पोइन्ट गरेर भन्न गाह्रो छ। तर अहिलेसम्मको अनुभवले हामीलाई के देखाएको छ भने अलि बढी टेम्परेचर भएको ठाउँमा अलिक कम डेथ रेट देखिएको छ। तातो र चिसोको त्यस्तो पनि फरक देखिएको छ। तर अब यो पिन पोइन्ट गरेर यो नै हो भने ठोक्कुवा साथ भन्नलाई यसलाई अलि लामो अध्ययन गर्न जरुरी छ। तर यो यस्तो अध्ययन गर्नु नपरोस्, यो तुरुन्त ठिक थप स्टडी थप रिसर्चको जरुरी रहेछ। डाक्टर साहब, म अलिकति इतिहासलाई कोट्याउने प्रयत्न गरेँ। यस्ता महामारीहरू सङ्क्रमणहरू इतिहासमा धेरै पटक भएको रहेछ। जस्तै स्पेनिस फ्लू, जसका कारण संसारमा 5 करोडभन्दा बढी मानिसको मृत्यु भएको त्यो इतिहास छ। त्यसपछि पछिल्लो समयमा हाम्रै नेपालकै सन्दर्भको कुरा गर्दा बिफरका कारण पनि मानिस मरेको, ट्युबरक्लोसिसका कारण मानिस मरेको, त्यस्तै त्योभन्दा अझ अगाडि औलोको पनि हामी कुरा गर्छौँ। अनेकौँ त्यस्ता व्याधिहरू जसको अलिकति पत्तो लगाउन समय व्यतीत भएको, त्यस बेलासम्म मानिस मरिसकेको धेरै त्यस्तो इतिहास छ। त यो जुन कोभिड-19 यसलाई सामान्यतया मानिसलाई सहज अवस्था सिर्जना गर्न कति समय लाग्न सक्ने त्यस्तो अनुमान, त्यो विगत र अहिलेसम्मको पाठ सिक्दा हामी त्यो भयावह अवस्थामा त जाँदैनौँ कतै। त्यसबाट सचेत हुने, सजग हुने र विश्वका रिसर्चरहरू खास गरी वैज्ञानिकहरूले ख्याल गर्नुपर्ने पक्षलाई र आम नागरिकले त्यो पक्षसँग नजिकबाट बुझेर के चिजमा सावधानी अपनाउने, योसँग जोडेँ डाक्टर साहब कृपया। अब महामारीहरू धेरैचोटि भएका छन् हैन, र तपाईँले मेन्सन गर्नुभयो 10वटा विश्वका ठुला महामारी, जुन यो 11औँ महामारी यसलाई मान्यो भने 10वटा महामारी मध्ये 6वटा महामारी प्लेगको कारणले भएको थिए, प्लेग भन्ने रोगबाट। र तपाईँले स्पेनिस फ्लूको कुरा गर्नुभयो। ठिक्क अहिलेभन्दा 100 वर्ष अगाडि प्रथम विश्वयुद्ध सकिएको मौकामा स्पेनिस फ्लू भएको थियो। त्यसले संसारको 2/3 पपुलेसनलाई चाहिँ असर गरेको थियो। त्यसमध्ये 6 करोड 50 लाख मान्छेको डेथ भएको थियो। इन्डियामा मात्रै 1 करोड 50 लाख मान्छेको डेथ भएको थियो। त्यति बेला नेपालको कुरा त रेकर्डमा छैन हैन, र त्यत्रो ठुलो महामारी पनि थियो। र पछि आएर तपाईँले बिफरको कुरा गर्नुभयो, ट्युबरकुलोसिसले हुने डेथ अहिले के अरे कोरोनाले हुने डेथभन्दा अहिले पनि धेरै छ। तर त्यो संसारभरि छ, साइलेन्ट छ, र धेरै हामीलाई धेरै चासोको विषय भएको छैन जस्तो भएको छ। तर अरू कारणले पनि डेथ धेरै भएको छ। तर अहिले चाहिँ अप्ठ्यारो के भयो भने छोटो समयमा धेरै डेथ भयो हैन, सडनली भयो, पेन्डेमिक भयो, संसारभरि फैलियो। यो संसारका सबै जस्तो देशमा स्पेनिस फ्लू भन्दा यो फास्ट छ। यो मृत्युको सिचुएसन हेर्दा इतिहास त्यो त्यति बेलाको ठ्याक्क धेरै इभिडेन्सहरू त छैन हामीसँग हैन, तर त्यति बेला पनि यो 2 वर्षमा 6 करोड 50 लाख मान्छेको डेथ भएको थियो। 2 वर्ष लागेको थियो त्यसलाई। अब यो कोभिड-19 कति लाग्छ ठ्याक्कै हामीलाई थाहा छैन। र यसको कन्ट्रोल, तपाईँले जुन प्रश्न गर्नुभयो, यो कसरी समाधान होला भन्ने छ। अहिलेको समाधान भनेको यो अस्थायी समाधान हो। अहिले चाहिँ जुन सोसल के अरे एक आपसमा दूरी कायम गर्ने, के अरे मुख नाक आँखा हातले नछुने, साबुन पानीले धुने हैन, जस्तो लकडाउन भइरहेछ लकडाउन गर्ने, क्वारेन्टिनमा राख्ने, रोग लागेकोलाई आइसोलेसनमा राख्ने, यो प्रक्रिया गरेर यसलाई घटाउन सकिन्छ। पुरै निर्मूल गर्नलाई यो अलि गाह्रो छ। यो पुरै निर्मूल गर्नको लागि यसको भ्याक्सिन चाहिँ डेभलप गर्नुपर्ने हुन्छ। भ्याक्सिनेसन नै यसको लङ टर्म सोल्युसन हुनसक्छ। किनभने जस्तो बिफर थियो, धेरै मान्छे मरेका थिए। बिफरको चाहिँ इन्डेमिक नेपालमा पनि भएको थियो पहिला महामारी, त कन्ट्रोल भयो नि त। अहिले त बिफर छैन नि संसारमा, बिफर उन्मूलनै भयो हैन। बिफरको बिरामी देख्नै पाइएन भनौँ न। मैले पनि हिस्ट्री मात्रै सुनेको, मैले यो मेडिकल साइन्स पढ्न थालेपछि बिफरको बिरामी नै संसारमा उन्मूलन भइसकेको थियो। त अब यो कोभिड-19 को पनि कुनै न कुनै दिन यसको भ्याक्सिन डेभलप गर्नुपर्छ। साइन्टिस्टहरूले, राज्यहरूले चाहिँ यसमा खर्च गर्नुपर्छ।
यसमा लगानी गर्नु समय चाहिँ लाग्छ भन्ने बुझ्नुपर्ने भयो कि यो हजुर समय चाहिँ लाग्छ यो एकै दिन सम्भव छैन किनभने हामीले टेस्टै गरेर एन्टिबडी प्रोडक्सन गर्न कति टाइम लाग्छ यो एन्टिबडी कति टाइममा प्रोडक्सन हुन्छ त्यो एन्टिबडीलाई हामीले अन्त फेरि चाहिँ ल्याबोरेटरीमा चाहिँ बनाउन सकिन्छ कि सकिँदैन भन्ने कुरा पनि हामीले एनालाइसिस गर्न पर्यो नि त्यसको लागि केही समय लाग्न सक्छ तर म आशावादी छु यसको भ्याक्सिन कुनै न कुनै दिन चाहिँ आउला हामीले आशा गरौँ। डाक्टर साहब यो कहीँ न कहीँ मानव जातिले गल्ती गर्यो प्रकृतिमाथि साह्रै ठुलो अन्याय गर्यो फलत त्यसको दुष्परिणाम त हो भन्ने त अर्थ लाग्दैन। यो जस्ता यी पेन्डेमिकहरू जो महामारीहरू फैलिरहेका छन् यो अहिलेको यो घटनासँग पनि त्यसरी जोडेर हेर्न सकिन्छ। अब यसलाई अलिकति इतिहासमा अलि पछाडि फर्केर हेर्नुपर्ने हुन्छ होइन। सर्भाइभल अफ द फिटेस्ट हो जो सक्षम छ त्यो बाँच्ने हो। डाइनोसरलाई त्यसको उदाहरण दिन सकिन्छ र प्रकृतिले नेचुरल सेलेक्सन चाहिँ गर्छ त्यसको मतलब चाहिँ मानव जाति नै समूल नष्ट हुन्छ यसरी भन्ने कुराको चाहिँ म चाहिँ त्यो कुरामा समर्थन गर्दिनँ। यदा कदा यस्तो खालको रोगहरू आउँछ महामारीहरू आउँछ मान्छेको शरीरमा पनि त्यसको विरुद्धमा लड्ने शक्ति कहीँ न कहीँ बन्दै जान्छ र आफै विकास ओभरकम गर्छ। तर मैले तपाईँलाई भन्नै पर्ने हुन्छ एउटा कुरा जुन कुरा तपाईँले उठाउनु भयो मलाई पनि भन्न मन थियो म आज भन्छु कि कुनै पनि स्पेसिजले कुनै पनि प्राणीले आफ्नै प्राणी जगतको विरुद्धमा न हात हतियार उठाउँछ न सङ्घर्ष गर्छ। अरूको त्यस्तो देखिन्छ प्राण भएको अरू प्राणीहरू जस्तो तपाईँले एउटा बाँदरको इक्जाम्पल लिनुभयो भने एउटा बाँदरलाई एट्याक गर्यो भने सबै बाँदरहरू एक ठाउँमा जम्मा हुन्छ केही गरी बाँदर मऱ्यो भने गएर हेर्छन् बाँदरले ग्रुपमा होइन। चराहरूको पनि तपाईँले देख्नुभएको होला जनावरको पनि देख्नुभएको होला यदा कदा चाहिँ पोथीको खोजीमा हिँडेर सिंहहरू लड्ने बाहेक जनावरहरूमा त्यो पाइँदैन। तर ह्युमनमा एउटा नराम्रो के छ भने ह्युमन स्पेसिजले मानव जातिकै विरुद्धमा बन्दुक उठाउने लड्ने होइन ठुल्ठुलो नरसंहार गर्ने यो जुन गरेको छ यो चाहिँ इभोल्युसनको चाहिँ विज्ञानसँग यो मेल खाँदैन। बडा राम्रो एउटा विचारकले दिने प्रकृतिको सन्देश दिने प्रयत्न गर्नु मलाई बडा खुसी लाग्यो हजुर। र यसरी चाहिँ ह्युमनले ह्युमनको विरुद्धमा हामी जे गरिरहेछौँ नि अहिले होइन शीतयुद्धको नाउँमा होस् प्रथम विश्वयुद्धको नाउँमा होस् द्वितीय विश्वयुद्धको नाउँमा होस् वा चाहिँ जातिवादी लडाइँहरूको कुरा गर्नुहोस् सिरियामा चलिरहेको अहिलेको लडाइँको बारेमा कुरा गर्नुहोस् मानव जातिले मानव जातिको विरुद्धमा जुन चाहिँ हतियार उठाएको छ यो चाहिँ इभोल्युसनको विज्ञानसँग नमिलेको हुनाले कतै मानव जातिको अन्त्यको कारण मानवै हुने हो कि भन्ने प्रश्न चाहिँ छ। किनभने मानिसहरूले बनाएको बमहरू तपाईँले जस्तो सेकेन्ड वर्ल्ड वारको अन्त्यमा चाहिँ हिरोसिमा नागासाकीमा खसालेको बम त्यो बमले मारेका मान्छेहरू सर्भाइभरहरूमा भएको क्यान्सरको रोगलाई तपाईँले एनालाइसिस गर्नुभयो भने त्यो त सानो स्केलमा थियो र हिरोसिमा र नागासाकीमा भयो होइन। आज संसारमा भएको आणविक अस्त्र त संसारलाई नै खतम गर्ने खालको पनि छ नि। त्यसो भएको हुनाले यो मानव जातिको अन्त्य मानवहरूकै कारणबाट हुने सम्भावना चाहिँ बढी छ न कि नेचुरल डिजास्टरबाट। मानव जातिले प्रकृतिलाई बुझ्न सक्नु पर्यो र आफ्नो जीवन र आफ्नो सन्ततिको भविष्यलाई ख्याल गरेर आगामी दिनमा त्यो गतिविधिलाई त्यस ढङ्गले नियन्त्रित ढङ्गले सन्तुलित ढङ्गले चल्न सक्यो भने निरन्तरतामाथि प्रश्न उठ्दैन अन्यथा भन्ने प्रश्न आयो। बडा ठिक विषयलाई यहाँले सम्बोधन गर्नुभयो। डाक्टर साहब अब विषय कस्तो छ भने मुलुक लकडाउनको अवस्थामा छ। अब मानिसहरूको बडा दिनचर्या बडा बिग्रेको छ आय आर्जनमाथि पनि समस्या छ। अस्पतालहरूले कतिपय निजी क्षेत्रका अस्पतालहरूले बिरामीलाई त्यसरी हेरिएको छैन जुन सामान्य मानिसले आश गर्छ। मानिसहरू अहिले घर घरमै बिरामी भएर त्यसै अभिगत भएर लड्नु परेको स्थिति छ। राज्य संयन्त्रको पहुँच त्यो पिपुलको सामान्य तहसम्म पुग्न सकेको छैन। अब बताइदिनुहोस् त
यस्तो अवस्थामा तपाईँहरू जस्तो चिकित्सकहरू के सोच्नुहुन्छ? हुन त जिन्दगी सबैको हो, अलिकति ज्वरो आएको मानिस छ भने शङ्का सायद चिकित्सकहरूलाई हुन्छ, जो पिपीको कुरा छ त्यसमा पनि सङ्कट छ, समस्या छ। अब यसले सिर्जना गर्ने जो भयावह अवस्था छ नि, यथास्थितिमा तत्कालै निजी क्षेत्रका अस्पताल, सरकारी अस्पताल र राज्य संयन्त्रले निर्वाह गरेको भूमिका उपर तपाईँको एकदम छोटकरीमा टिप्पणी पनि चाहेँ मैले डाक्टर साहब। अब हेर्नुहोस्, अहिले हामी धेरै अप्ठ्यारो ठाउँमा छौँ होइन, र एउटा पार्ट चाहिँ स्वास्थ्यको हिसाबले, स्वास्थ्य सेवा दिने प्रदायकको हिसाबले पनि मैले कुरा गरौँ, हामी अस्पताल चलाइरहेको छौँ, तर एकदमै सावधानीपूर्वक डरका साथ हामीले चलाउनु परिरहेको छ। किनभने हामीसँग यो रोगको अनुभव छैन र हामीसँग त्यो प्रिपेरेसन पनि थिएन, किनभने नयाँ कुरा हो यो, त्यसो भएर हाम्रो प्रिपेरेसन थिएन। एउटा कुरा यो भन्न चाहेँ, र अहिले गरेको प्रिपेरेसनहरू पनि बिस्तार बिस्तार भएको छ होइन। त्यति जति फास्टमा जानु पर्थ्यो त्यति संयन्त्रले त्यति काम गर्न सकेन भन्नु पर्यो। अब त्यसो भन्नुभन्दा पनि हामीले टाइममा ट्याकल गर्न सकेका छैनौँ भनेर भन्छु म चाहिँ। किनभने अहिले जसले व्यवस्थापन गरिरहनु भएको छ उहाँहरूको ठाउँमा म भयो भने के गर्थेँ भन्ने कुरा चाहिँ अलग भयो, तर पनि अलि छिटो भइरहेको छैन। आज मान्छेहरू सबै त्रसित छन्, घर घरमा लकडाउन गरेर राखेको छ, किनभने हामीसँग अरू विकल्पै थिएन। लकडाउन बाहेक अरू विकल्प, जुन बेला हामीले लकडाउन सुरु गऱ्यौँ त्यो बेला हामीसँग देयर वाज नो अल्टरनेटिभ, कुनै विकल्प थिएन लकडाउन गर्नु बाहेक। किनभने कोरोनाका बिरामीहरू नेपाल छिरिसकेका थिए होइन, छिरिसकेका थिए, इभिडेन्सले त्यो देखायो होइन। छिरिसकेपछि अब हामीले लकडाउन गर्नु बाहेक, एकबाट अर्कोमा ट्रान्समिसन हुन रोक्नु बाहेक, टेस्ट गरेर उनीहरूलाई क्वारेन्टाइनमा राख्ने बाहेक र पोजिटिभ आएकोलाई आइसोलेसनमा राख्ने बाहेक हामीसँग अरू विकल्प थिएन। यो कुरा गर्न हामी बाध्य भयौँ। तर भर्खर भर्खर उठ्दै गरेको देश होइन, 70 वर्षसम्म राजनीतिक प्रश्नको समाधान ननिस्केर बल्ल बल्ल एउटा एन्सर पाएको देश, भर्खर मेजोरिटीको सरकार प्राप्त गरेको देश भर्खर उठ्दै थियो, उठिसक्या पनि थिएन, भर्खर उठ्ने तर्खरमा थियो होइन, बामे सर्दै थियो फाइनेन्सियल एक्टिभिटिजको हिसाबले भन्नुहुन्छ भने। यस्तो बेलामा यो कोरोनाको कहर आइपुग्यो। यसले चाहिँ हामीलाई चाहिँ केही वर्ष पछाडि धकेलेकै छ र हामीले पनि तयारी गर्न नसकेको कारणले गर्दा हामी लकडाउन गर्न बाध्य भयौँ। यदि हामी धेरै वाइज थियौँ, हामी अरूको इक्जाम्पलबाट सिक्न हामी सक्षम थियौँ भने इरान र इटालीमा सङ्ख्या बढ्न थालेपछि हामीले तुरुन्त चाहिँ इन्टरनेसनल फ्लाइट चाहिँ बन्द गर्नु पर्थ्यो, बन्द गर्नु पर्थ्यो। र त्यो उसको उदाहरण दिन्छ नि, मूर्ख पढेर मात्रै चेत्छ, बाटो चाहिँ यसो पढेर पनि चेत्छ भन्छन्। अब हामीले चाहिँ त्यो संसारमा त्यो भएको घटनाबाट चेतेनछौँ, ढिलो गरेछौँ कदम चाल्न। र त्यस्तै हो, मान्छेहरूले भन्छन् नि वाइज पिपल लर्न फ्रम अदर्स मिस्टेक भन्छन् नि। हामी अरूको गल्तीबाट सिक्नुपर्छ, किन हाम्रो लाइफ धेरै छोटो छ। हरेकचोटि गल्ती गर्ने सिक्दै गर्ने गर्दा यो लाइफमा काम गर्न सकिँदैन, छोटो छ हाम्रो लाइफ। त्यसो भएर अरूबाट सिक्नु बुद्धिमानी हुन्छ। र हामीले के गर्नु पर्थ्यो भने हामीले चाहिँ इन्टरनेसनल फ्लाइट बन्दै पनि गर्नुपर्ने थिएन। इन्टरनेसनल फ्लाइटबाट आएका मान्छेहरूलाई हामीले क्वारेन्टाइनमा राख्नु पर्थ्यो। त्यहाँनिर हाम्रो अलिकति कमजोरी भएकै हो होइन, त्यो कुरा अहिले प्रमाणितै भयो भनौँ। अनि सीमा पनि हामीले सीमा लक गर्न सक्नु पर्थ्यो। यो समस्या नेपालको मात्रै होइन नि, यो समस्या इन्डियाको पनि हो, यो समस्या चाइनाको पनि हो। एकतिर चाइना छ, तिनतिर इन्डिया छ। इन्डियासँग 1400 किलोमिटर हाम्रो के अरे सिमाना छ। त्यो 1400 किलोमिटर जुनसुकै किलोमिटरबाट पनि हिँडेर मान्छे यताउता गर्न सक्ने ठाउँ छ। यसले इन्डियाको पनि कोरोनाको के अरे प्रसङ्गमा इन्डियालाई पनि सेफ्टी हुन्थ्यो, नेपाललाई पनि सेफ्टी हुन्थ्यो। र यदि हामीले त्यसरी आएका मान्छेलाई नआऊ सकभर, यदि आउनै पर्यो भने तिमी चाहिँ क्वारेन्टाइनमा बस्नुपर्छ भनेर हामीले अलि अगाडिदेखि सुरु गरेको भए सायद लकडाउन गर्नुपर्ने थिएन। त्रुटि भएछ, त्यहाँ बहुत हाम्रो कमजोरी भन्दा पनि हामीले काम गर्ने
क्रममा ढिला भएछ भन्छु म। जसको कारण यो आज भन्दा गम्भीरै त्रुटि भन्छु। डाक्टर साहबलाई ठिकै छ, तर डाक्टर साहबले त्यति भन्नुभयो, त्यसैमा धन्यवाद छ। त अब जुन अवस्थामा अहिले लकडाउनमा मुलुक छ 2 साताको, अब यो कतिसम्म चल्ने हो त्यो पत्तो छैन। हाम्रो आय आर्जन, गुजारा, सामाजिक संरचना सबै ध्वस्त हुँदै हुँदै जाने अवस्था छ। उद्योग धन्दा, व्यापार व्यवसाय, यावत चिज कसरी फेरि जीवन चल्ला भन्ने अर्को पक्ष छ। यो लकडाउनको अर्को विकल्प पनि केही हुन सक्ने, तपाईँ एउटा चिकित्सक भएको नाताले यसो पनि गर्न सकिन्छ है भन्ने केही सुझाव पनि दिनुहुन्छ कि? किनभने यतिखेर सबै बडा अन्यल अवस्था, शासक पक्ष यसै निसासीको अवस्था छ, जनता त्रसित छन्। माइबाप भन्छ नि, ए बाबा मेरो लागि हेरिदिने को होला भन्ने त्राहिमामको साँच्चै भन्ने हो भने त्यो अभिभावक गुमाउँदा जसरी एउटा मानिस पीडित हुन्छ, जसरी ऊ एउटा चिन्तित हुन्छ, त्यही अवस्था जस्तो अहिलेको स्थिति त्यस्तो देखिन्छ। मैले उदाहरण दिएँ डाक्टर साहबलाई, अस्पताल जाँदा आजकै 12को घटना म केही समय अगाडि हामी कहाँ प्रसारण भयो। क्यान्सरको रोगी छ, 12बाट चितवन अस्पताल आयो, चितवन अस्पतालले हामी उपचार गर्दैन, कोरोनाको बाहेक अरू हेर्दैन भनेर फर्काइदियो। ऊ गएर लडिरहेछ अब 12मै गएर। यस्ता धेरै समस्या छ जो अस्पतालहरूले पनि व्यविचार गरिरहेका छन्। अब यो के गर्ने? विकल्पको सहित कुरा गरेँ मैले डाक्टर साहब। अब पहिला अस्पतालले दिने उपचारको बारेमा म कुरा गर्छु। इमर्जेन्सी उपचार अस्पतालले बन्द गर्न मिल्दैन, चाहे त्यो प्राइभेट होस् चाहे सरकारी होस्। कुनै पनि सामुदायिक कुनै पनि अस्पतालले इमर्जेन्सी सेवा बन्द गर्न मिल्दैन। म एउटा अभियन्ता, एउटा डाक्टरको हिसाबले म त्यो कुरा भन्छु कि जस्तो तपाईँले सुन्नुभयो होला, नेपालमा कतिचोटि डाक्टरहरूको हडताल भयो। मैले कहिल्यै पनि अस्पताल बन्द गरिनँ, किनभने आफ्नो प्रोफेसनल माग पुरा गराउनका लागि बिरामीलाई भिक्टिमाइज गर्ने कुराको म सर्वथा विरोध गर्छु र त्यो कुराको म कहिल्यै पनि समर्थक हुन सक्दिनँ। किनभने हामी आन्दोलन गर्नका लागि चाहिँ अस्पताल बन्द गर्ने कुराको म सधैँ विरोधी रहेँ, आज पनि त्यो कुरामा म अडिग छु। तर अब गाह्रो त भएको छ। आफ्नो आचरणबाट च्युत हुनु हुँदैन, आफ्नो पेसा त्यो कुरा छोड्नु हुँदैन। मैले लिएको हिपोक्रेटिक ओथबाट म यताउता विचलित हुन सक्दैन। यदि त्यस्तो हुन लाग्यो भने तपाईँहरूले पनि हामीलाई खबरदारी गर्नुपर्छ। र अब अस्पतालले सेवा दिनका लागि उनीहरूलाई मिनिमम प्रोटेक्सन पनि चाहिन्छ, सुरक्षा चाहियो नि, होइन डाक्टरहरूलाई। त्यो सुरक्षाको व्यवस्था अहिले हुँदैछ। यो कोरोनाको केस एकैचोटि धेरै नआएको भएर हामीलाई प्रिपेरेसन गर्ने टाइम पनि भएको छ, के पनि सक्यो, बाटो देख्यो। अब हामीले अहिले नै हामीसँग हजारौँ कोभिड-19 को पेसेन्ट भएको भए हामीलाई यो तयारी गर्ने समय हुने थिएन। अहिले ढिलो भएको भएर हामीले समय पाएका छौँ। हामीले समयमा तयारी गरेर प्राइभेट सरकारी सबैले उपचार सेवा दिनुपर्छ। र उपचार गर्छु भनेर अस्पताल खोलिसकेपछि बिरामीलाई फिर्ता पठाउनु मिल्दैन। त्यो बिरामीलाई फिर्ता नगर्नका लागि चाहिँ के तयारी गर्नु पर्थ्यो त्यो तयारी गर्नुपर्छ। म भर्खर अस्पतालबाट यहाँ आउँदैछु, हिजोको दिनमा 50 जनाको डेलिभरी भएको छ, 22 जना मान्छेको अपरेसन भएको छ, भइरहेछ नि त। मैले काम गर्ने अस्पतालमा त्यो त रोकिएको छैन नि, त्यो सेवा त रोकिएको छैन। साह्रै इमर्जेन्सी पर्नेलाई हामीले एउटा सानो ओपिडी बनाएर त्यसमा चाहिँ अति आवश्यक पर्ने सेवा हामीले दिइरहेछौँ। सबै अस्पतालहरू, स्वास्थ्यकर्मीहरूले यो सेवा दिनुपर्छ भनेर म विनम्रतापूर्वक अनुरोध गर्छु। एउटा कुरा। दोस्रो कुरा, राज्यले पनि उपलब्ध गराउनु पर्ने प्रोटेक्सनका सामानहरू, पिपिईहरू, टेस्ट गर्ने किटहरू, यो चाहिँ उपलब्ध गराउँदै जानुपर्छ। अब 1-2 ठाउँमा अरू पनि काठमाडौँ बाहिर पनि ल्याबहरू सुरु भयो, होइन? यस्तै गरी अन्त पनि दिँदै जानुपर्छ। प्राइभेट सरकारी भनेर हुँदैन, सबै ठाउँमा यो सुविधा उपलब्ध गराउनुपर्छ। बरु पैसा लिएर हुन्छ कि के गरेर हुन्छ, कसरी गरेर हुन्छ, राज्यले त्यो व्यवस्थापन गर्नुपर्छ। किनभने बिरामीहरू प्राइभेटमा मात्रै सरकारीमा मात्रै भन्ने हुँदैन। राज्यलाई चाहिएको बेला सबै अस्पताल सरकारी नै हुन् भन्छु मैले चाहिँ। मैले जनताको पर्सपेक्टिभबाट भन्नुपर्ने हुन्छ, त्यसरी सेवा दिनुपर्छ। र अब अहिले चाहिँ जस्तो के छ भने अहिले लकडाउन 2 हप्तालाई भयो। अब ठ्याक्कै मैले अहिले बोल्नु चाहिँ लकडाउनको प्लान गर्नेहरूलाई चाहिँ अलि अप्ठ्यारो पर्न सक्छ। त्यसो भएर म
के मात्रै सुझाव एउटा कृपया तर सुझाव दिनु पर्छ। सुझाव दिन डाक्टर साहबहरु जो जानकारी राख्नुहुन्छ जानकारी तपाईहरुले बोल्नै पर्छ। म दिन चाहन्छु भने यदि बोर्डरहरू राम्रोसँग सिल गर्न सकिन्छ, अन्तर्राष्ट्रिय उडान त अर्को महिनासम्म अहिले रोकेकै छ, सरकारको त्यो डिसिजन ठिक छ। अब बोर्डरमा पनि त्यसरी नै कडाइका साथ कन्ट्रोल गर्न सकिन्छ भने यहाँ भित्र भएका केसहरू धेरैभन्दा धेरै आइडेन्टिफाई गर्नुपर्छ। जो सम्पर्कमा आएका छन् हैन, जो चाहिँ कोभिड-19 पोजिटिभ आए ती केसहरूलाई आइडेन्टिफाई गर्नुपर्छ। यो लकडाउन भनेको चुप लाएर बस्नलाई गरे हैन। यो चाहिँ सामान्यतया 14 दिनसम्ममा त मानिसको कम्प्लिट एउटा अवस्था सार्वजनिक भइसक्छ हैन। ज्वरो आयो, खलखल भयो अथवा कोभिड-19 छ भने ऊ एउटा अप्ठ्यारो अवस्थामा प्रवेश गरिसक्या हुन्छ, थाहा हुन्छ। जुन दिन हामीले लकडाउन सुरु गऱ्यौँ त्यो दिन रोग लागेको मान्छेको 14 दिन। अहिले बिचबिचमा 7 दिनमा 10 दिनमा सरेको त भित्रभित्र त सरेको पनि हुनसक्छ नि, सरेकै छ भनेर एज्युम नगरौँ, तर हुन त सक्छ। त्यसलाई फेरि 14 दिन चाहिन्छ, त्यसले फेरि अर्कोलाई सार्छ, फेरि त्यसलाई 14 दिन चाहिन्छ, अनि यो 14 दिन त यो त इन्फिनिटतिर जान्छ नि। त्यसो भएको भएर केस आइडेन्टिफाई गर्दै आइसोलेसन गर्दै गर्नुपर्छ। त्यो गर्ने टाइम हो हामीले, यो अहिले पाएको टाइम त्यो कामका लागि हो। लकडाउन मात्रै केही हदसम्म चाहिँ रिमेडी हो, समाधानको उपाय हो, तर केस फाइन्डिङ गरेर खुरुखुरु तिनीहरूलाई आइसोलेसनमा राखिएन भने लकडाउन चाहिँ लामो हुनसक्छ, जुन राज्यले थाक्न सक्दैन। त्यसो भएर अहिले हामीले प्रायोरिटीका साथ अब हामी लाग्न पर्यो, ट्रेस गर्न पर्यो। कन्ट्याक्ट ट्रेसिङ भन्छ के। अब जस्तो भनौँ न, एउटा मान्छे आयो प्लेनमा, त्यो चाहिँ प्लेनबाट ओर्ल्यो, ट्याक्सी चढ्यो, होटल गयो, कोकोलाई भेट्यो, यी सबै मान्छेहरूलाई हामी टेस्ट गर्दै गयो भने त्यहाँ पोजिटिभ हुन पनि सक्छ। यी कुराहरूलाई हामीले आइडेन्टिफाई गर्नुपर्छ र ज्वरो आएका जति मान्छेलाई गर्नुपर्छ यो टेस्ट, रुगाखोकी लागेकोलाई चाहिँ गर्नुपर्ने हुन्छ। र जति बढी टेस्ट गरेर हामीले कन्ट्याक्ट ट्रेसिङ गर्यो, मान्छे पत्ता लगायो, त्यति यो लकडाउनको समय चाहिँ घट्न सक्छ, घटाउन सकिन्छ। अब डाक्टर साहब यो अर्को जेन्युन विषय के छ भने हाम्रो भान्सासँग सम्बन्धित छ। भात पकाएर खान्छौँ, दाल पकाएर खान्छौँ, गेडागुडी सब्जी सारा पकाएर खान्छौँ, एउटा पकाएर खाने चिज हो। दोस्रो नपकाइकन काँचै पनि खाइन्छ, जस्तो फलफुल बजारबाटै किनेर ल्याउने हो। त्यसै गरी अरू खाले त्यस्तै काँक्रा, अरू खाले काँचै खाने, काँचै खाने चिजहरू पनि छन्। अथवा त्यो पकाउनु, आगोमा पकाउनु पर्दैन, उमाल्नु पर्दैन, त्यस्ता चिजहरू खाने कि नखाने कि खाँदा के गर्ने, यो पनि अलिकति स्पष्ट, किनभने भान्सासँग सम्बन्धित भयो, आम नागरिकको जिज्ञासाको विषय पनि हो डाक्टर साहब। अब जति पनि पकाएर खाने कुरा छ त्यसमा डराउनु पर्दैन, पाक्छ त्यो, मर्छ त्यो भाइरस चाहिँ। जति काँचै खाने कुरा छ, काँचै खानेकुरा लिएर आइसकेपछि पखालेर अहिले चाहिँ तुरुन्त आज किनेर आजै नखानु बेस हुन्छ। पानीमा डुबाएर राख्ने, पानीमा डुबाएर राख्ने, तातो पानीमा डुबाएर खान मिल्ने तातो पानीमा डुबाएर पखालेर खाने। फलफुलहरू जुन चाहिँ आज किनेर ल्यायो भने आजै चाहिँ नखाने, 2-3 दिन राख्यो भने त्यो भाइरस धेरै बाँच्दैन नि त। त्यसको आयु चाहिँ कति हुन्छ? ठ्याक्कै आयु त भन्न सकिँदैन, त्यसको टेम्परेचर हेरेर फरक हुन्छ। प्राय चाहिँ ड्राई सर्फेसमा 8 देखि 10 घन्टाभन्दा बढी बाँच्दैन भन्ने छ। त सामान्यतया जो काँचो खानुपर्ने चिजहरू छ भने 1 दिन चाहिँ पानीमा राख्नुहोस् अलग्गै, या तातो पानीमा पहिले तताएर राख्ने अथवा उ गर्ने, अनि अलग्गै राखिदिनु, तत्काल चाहिँ नखानुहोस्। तातो पानीमा डुबाएर, किन यो चाहिँ फेरि 100 डिग्री नै चाहिँदैन यो भाइरस मर्नलाई, यसलाई 70 डिग्री सेन्टिग्रेड भए पुग्छ। तातो पानीमा डुबाएर राखेर निकालेर खान चाहिँ सुरक्षित छ। अब डाक्टर साहब, एउटा सिनियर चिकित्सकको नाताले जुन अवस्थामा मानव जाति प्रवेश गरेको छ, यो आफै स्वयं जाति दोषी छ। अब कतिपय घटनाले त्यस्तो देखाएको छ। अब आइन्दा दिनमा त्यो समाजका लागि, सबैका लागि सन्देश, आम नागरिकका लागि, त्यसमा पनि म चाहिँ नेपाली भएको हुनाले नेपालीहरूले चाहिँ ख्याल गर्नुपर्ने विषय के हुनसक्छ, एउटा असल चिकित्सकको नाताले यो पनि सल्लाह दिनु पर्यो डाक्टर साहबले। जुन अवस्थामा हामी प्रवेश गरेका छौँ, तनाव छौँ, बडा ठुलो हुटुटी छ, ओहो हाम्रो जिन्दगी, प्राणी जगतकै जीवनको निरन्तरतामाथि
चुनौती दिने ढङ्गले यो भाइरसले आक्रमण यसरी गरेको छ, त्यसकारण यो विषयलाई अलिकति सम्बोधन गरिदिनु कृपया। अब हामीले यसमा चाहिँ अलिकति हिस्ट्रीलाई पनि हामीले हेर्नुपर्ने हुन्छ। जस्तो हामी चाहिँ हाम्रो संस्कार हात मिलाउने संस्कार होइन, हाम्रो संस्कार नमस्कार गर्ने संस्कार हो। त्यो कति साइन्टिफिक रहेछ भन्ने कुरा अहिलेको घटनाले प्रमाणित गर्दैछ। हाम्रा पूर्वजहरू कति वाइज थिए, वैज्ञानिक रहेछन्, असाध्य व्यवहारिक पनि रहेछन्। जस्तो कसैको घरमा मान्छे मर्यो भने त्यो घरका चाहिँ छोरा बुहारी चाहिँ 13 दिनसम्म छुट्टै बस्ने, नछुने भन्ने जुन हाम्रो चलन छ, त्यो कति साइन्टिफिक रहेछ। यदि रोग सरेको भयो भने 13 दिनसम्म छुट्टै बसेपछि त अर्कोलाई सर्ने भएन नि, सम्पर्कमा नआएपछि। यी चाहिँ मैले एउटा दुईवटा मात्रै इक्जाम्पल दिएको होइन। जस्तो गाईको गोबरले लिप्ने होइन, यस्तो कुराहरू चाहिँ साइन्टिफिक रहेछ। अब हामी चाहिँ आधुनिकताको नाममा हामीले प्रकृतिमाथि चाहिँ धेरै नै चाहिँ एट्याक गऱ्यौँ होइन। काठमाडौँमा आज तपाईँ दिल्लीमा जानुभयो भने रुखै रुख छ, सहरमा काठमाडौँमा रुखै देख्न पाइँदैन, कङ्क्रिटको जङ्गल बनाएको छौँ। हामीले यो ठिक गरिरहेको छैनौँ। राज्यले पनि अहिले भर्खर एउटा घर एउटा रुखको कन्सेप्ट ल्याएको छ होइन। राज्यले पनि रुख रोप्नेलाई चाहिँ प्रोत्साहन गर्नु पर्यो होइन, बाध्यकारी पनि बनाउनु पर्यो। यदि मान्छेले सजिलै भनेर मान्दैन भने लट्ठी पनि लगाउनु पर्दो रहेछ नि त। त्यसरी चाहिँ अलिकति प्रकृति मैत्री ह्युमन के अरे जातिलाई चाहिँ, मानव जातिलाई त्यो बनाउँदै लग्नु पर्यो, एउटा कुरा। अर्को कुरा हाम्रो खानपान आहार विहारमा पनि परिवर्तन गर्नु पर्यो। हिजो मान्छे चाहिँ माल न्युट्रिसन भएर मर्थे, अहिले ओभरवेट भएर मरिरहेछन्। अब त्यसलाई पनि हामीले हाम्रो काम गर्ने तौर तरिकालाई पनि हामीले चेन्ज गर्नु पर्यो। हिजो बच्चाहरू चौरमा खेल्थे, हिजो खाना नपाएर मर्थे, आज धेरै खाएर मरिरहेछन् मान्छे होइन। र हिजो बच्चाहरू, हामी बच्चा हुँदाखेरि हामी चौरमा खेल्थ्यौँ, अहिले चाहिँ अहिलेको बच्चा विदिन द रुम खेल्छ, कोठाभित्र खेल्छ। एउटा सानो चाहिँ कम्प्युटरको मोबाइल फोनको माध्यमले खेल्छ। कति मान्छेले त यसलाई इडियट बक्स पनि भन्छन् आजकल होइन। अब त्यसले गर्दा हाम्रो आनी बानी पनि पुरै परिवर्तन भइसक्यो। त्यो पनि परिवर्तन गर्न जरुरी छ। जबसम्म हामी नेपालीले विचार गर्दाखेरि चाहिँ हाम्रो हिमालमा डाँडाहरू अब नाङ्गा देखिन थाले, हिउँ पनि कम पर्न थाल्यो। तपाईँ इमेजिन गर्नुहोस्, त्यो हिमालमा हिउँ नपरेर यी नदी बगेनन् भने के हुन्छ हामीलाई? त्यसको पनि प्रोटेक्सनको लागि हामीले लाग्नु पर्यो। र यस्ता नयाँ आउने रोगहरूबाट बच्नका लागि आउँदो जेनेरेसनका मान्छेहरू पनि सक्षम हुने खालले, त्यो खालले विज्ञानको पनि विकास गर्नु पर्यो। अहिले भइरहेको कोरोना भाइरसको भ्याक्सिन पत्ता लगाउनु पर्यो, हामीले गर्नु पर्यो। राज्यले पनि त्यसमा लगानी गर्नु पर्यो होइन। अनि त्यसो गर्न सक्यो भने मात्र हामी स्वस्थ तन्दुरुस्त मानव जातिको मानव अस्तित्वलाई निरन्तरता दिन सक्छौँ। बडा सचेतनाको पनि विषयलाई यहाँले सम्बोधन गर्ने प्रयत्न गरिदिनु भयो। चिकित्सकीय पद्धति, व्यवहार, हाम्रो समाज, परम्परा, मूल्य, मान्यता, संस्कृति र अहिलेको अवस्था। धन्यवाद छ डाक्टर साहब, कार्यक्रममा आइदिनु भयो, यहाँलाई हार्दिक धन्यवाद छ। मैले पनि मेरो कुराहरू राख्न पाएँ। यहाँ र यहाँको यो टेलिभिजनलाई पनि म धन्यवाद दिन चाहन्छु। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो डाक्टर जागेश्वर गौतम, वरिष्ठ चिकित्सक। कोरोना भाइरस यो महामारी र यसले संसारमा उत्पन्न गरेको अप्ठ्यारो अवस्था र मानव जाति कुन अवस्थामा छ, के गरिनुपर्छ, के को उपज हो, कतिपय विश्लेषणात्मक र सूचनामूलक कुराकानी गर्दै म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। तर यो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।